गाइस आज चाहिँ फेरि अर्को भ्लग स्टार्ट मोटर भ्लग स्टार्ट भएको छ हैन। अनि अहिले चाहिँ तीनटा फायर बाइक छ। यो फायरब्लेड भयो, यो GS850 अनि एप्रिलिया निस्केको छ RSV4। कति पछि 3-4 महिना भन्दा बढी भइसक्यो होला त्यो एप्रिलिया ननिस्केको। सो या आज चाहिँ राइड खतरा हुनेवाला छ है। बाइक पनि फुल सुटेड हुनुहुन्छ है। यसको बी एक्सट्रिम्स। सो यो खतरा देखिरहेछ बाइकहरू, दामी दामी दामी। संगम राईको बजेट 5000 देखि 5000 बढेको बाइक किन्ने अहिले 8000 8000 हो। पहिला त 3000 हो नि स्टार्ट भएको। फेरि 3000 पहिला 3000 देखि 5 अहिले 8 रुपियाँ फेरि। एप्रिलिया खतरा देखिरहेछ जान्दा। अब चाहिँ हामी यहाँदेखि फर्स्टमा तेल हाल्न जाने। अनि तेल हालेपछि चाहिँ हुन्छ है राइड। तेल हालिदियो होइन। अब यहाँदेखि चाहिँ हिँड्नुपर्छ। दाइहरू उता पछाडि गएर बसेछ, दाइहरूकोमा फुल तेल छ अरे। सो यहाँ हल्का गर्मी छ। वेदर चाहिँ आज चाहिँ राम्रो छ। इट सुड बी अ फन राइड। सो गाइज हामी चाहिँ 6:30तिर छिर्न लागिसक्यो है। सो भर्खर बाहिर अब मोटरवेबाट बाहिर निस्क्यो। अब चाहिँ हल्का रमाइलो हुन्छ। त्यहाँ चाहिँ बोरिङै थियो है सिधा बाटोमा। सो अब चाहिँ भित्र बाटो अब RSV4 ढल्किँदैछ है। कति बज्यो? 5, 5:30 भयो। सो ठ्याक्क रङ टाइममै हिँड्नेछ आज चाहिँ। रस आवरमै पऱ्यो आज हिजो पनि परेको थियो सङ्गम दायरामा। यो हो नि त बाटो सर है। आनन्द। यहाँ अझ ट्राफिक नभइदिएको भए झन् हुन्थ्यो के अरे। ओ सङ्गम दाइ फोकस। सो हामी चाहिँ अहिले बोटन अफ द वाटर आइसक्यो है। बाटो चाहिँ डेन्जर राम्रो छ तर ट्राफिक छ हल्का। यहाँबाट राइड गयो भने चाहिँ ठ्याक्क बोटन अफ द वाटरको सानो भिलेज हुन्छ, स्टार्ट हुन्छ। राम्रो छ यो ठाउँ पनि घुम्नको लागि। सो हामी चाहिँ एज यु क्यान सी वेलकम टुरिस्ट अन द वर्ल्ड आइसक्यो है। हामी चाहिँ यो बाटो पहिला पनि आएको थियो हामी। राम्रो छ, दामी। एकछिन चाहिँ दह्रो बाटो आएको थियो है। सही हो, दह्रो कुदायो। पुरा तोरी फलेर रहेछ यता साइडमा चाहिँ मजाले। ब्लक गर्ने त वातावरण नै छैन नि यहाँ त यार। कहाँ छोड्दिन, ठ्याक्क गाडीमा फसेँ क्या म फेरि। सही हो, डेन्जर रहेछ यता। फेरि ठुलो रिभर रहेछ यता ट्याक्क लगाएर। क्या राम्रो देखेको यार, सरर लगाएर मजाको। रोड पनि क्या मजाको रहेछ। सही हो, यो पार्क पनि क्या ठुलो मजाले चिल हान्ने रहेछ त यता। सो यो चाहिँ इप्सामको टाउन सेन्टर है। टाउन सेन्टरै होला फ्रम द लुक अफ इट। के भन्नु घुम्नु यता राइटको सिग्नल दिइरहेछ मान्छेले। के औडा होला।
तर बाटोमा आछ रेकर्ड भइरहेको रहेछ त सो हामी चाहिँ अहिले बर्फोर्ड भन्नेमा आयो हामीभन्दा पछाडि दुईवटा बाइक छ अझै अनि आज त रिभरको साइडमा परिरहेछ त है हामी त रिभर छ त